नमस्कार कार्यक्रम सफल इलममा यहाँहरूलाई स्वागत छ इलम सिप र ज्ञानको सदुपयोग गरेर उद्यमी बनेका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ उद्यमीद्वय बुबा छोरीसँग दिपक बहादुर बुढा र स्वस्तिका बुढा कर्णालीको रैथाने कृषि उत्पादन र त्यसबाट बनाइएका परिकारलाई काठमाडौँमा परिचित गराउने गराउने क्रममा अर्ग्यानिक जोन नामक रेस्टुरेन्ट सञ्चालन गर्ने आइडिया दीपक बहादुर बुढाले ल्याउनुभयो र काठमाडौँको सादो बाटोमा पाँच वर्ष अघि सञ्चालनमा आएको अर्ग्यानिक जोनको जिम्मेवारी उहाँले अब आफ्नो छोरी पुस्तालाई हस्तान्तरण गर्नुभएको छ कार्यक्रम सफल इलममा आज हामी यी उद्यमी उद्यमीद्वय बुबा छोरीसँग कुराकानी गर्नेछौँ स्वागत छ दीपकजी यहाँलाई कार्यक्रम सफल इलममा र स्वस्तिका ज्यू यहाँलाई पनि धन्यवाद नमस्ते तपाईँहरूले अर्ग्यानिक जोन भनेर भन्नुभएको छ र कर्णालीका प्रडक्टहरूलाई चाहिँ उत्पादनहरूलाई चाहिँ काठमाडौँको बजारमा चिनाउने भनेर यहाँहरू चाहिँ त्यो प्रयासमा लाग्नु भएको छ कर्णालीको अर्नी भनौँ न एउटा ब्रान्ड बनाउनु भएको छ यहाँले त्यसको बारेमा एकचोटि यो अवधारणाको बारेमा बताइदिनुहोस् न के हो तिन वर्षदेखि नेपाल सरकार कर्णाली विकास आयोगको म सदस्य थिएँ अनि त्यतिखेर कर्णालीका सबै जिल्ला मैले घुम्ने अवसर पाएँ त्यो पाइसकेपछि मैले कर्णालीका उत्पादनतिर सर्ट एनालाइसिस गरेँ कर्णालीमा के राम्रा चिज छन् त किन कर्णालीको अभाव हो जहिले पनि कर्णालीलाई गरिबी र अभावको गीत मात्र गाउने कर्णालीलाई अभाव र गरिबीको मात्र बिम्बको रूपमा प्रयोग गर्ने त्यसरी मलाई लाग्यो होइन कर्णालीमा थुप्रै चिजहरू छ जस्तै मासी संसारको अग्लो उचाइ स्थानमा फल्ने मासी छ यासगुम्बा छ हर्बल जडीबुटी चिजहरू छन् अनि कोदो छ फापर छ यसलाई बजारीकरणको अभाव छ भन्ने कुरो मलाई लागिसकेपछि मैले चाहिँ यो उत्पादन अब मैले जागिर खाएर हुँदैन भन्ने हिसाबले सुरुमा मैले त्यो उत्पादनलाई ल्याएर काठमाडौँमा बेच्न थालेँ बेच्दै बेच्दै गएँ गएँ र त्यसपछि के भयो भने काठमाडौँ युनिभर्सिटी र आइडिया स्टुडियोले नेपालभरिका करिब सात सय युथहरूलाई इनोभेटिभ कन्सेप्ट भएका मान्छेलाई कम्पिटिसन गरेको थियो <laughs> त्यो गर्ने क्रममा मैले मिसन मार्सी अथवा मिसन अर्ग्यानिक भनेर एउटा टाइटलमा मैले त्यो कम्पिटिसनमा भाग लगेँ करिब छ महिना त्यहाँ प्रतिस्पर्धा भयो त्यो प्रतिस्पर्धा हुने क्रममा म चाहिँ विनर भएपछि कर्णालीमा अहिले पनि एकतिस पच्चिस जमिनहरू बाँझा हुने युवाहरू बेरोजगार हुने नेताहरूले समृद्धिको गीत गाउने अनि सहरहरू के हुने भने सम्पन्न भइकन पनि सहर चाहिँ रोगी हुने गाउँ चाहिँ जमिन भइकन पनि उत्पादन क्षमता भइकन पनि गाउँका मान्छेहरू भोगमरेको त्यो कथा भोगमरेको व्यवस्थामा बाँच्नुपर्ने विदेशी चामल खानुपर्ने यो ग्यापलाई मैले कम गर्नको लागि बजार प्रधान मैले ठाने कर्णालीमा उत्पादन हुन्छ तर बजारको अभाव छ यदि बजारको ग्यारेन्टी गरेको खण्डमा मात्र ती गाउँका बाजा रहेका जमिनमा उत्पादन हुनसक्छ निरपेक्ष उत्पादनको कुरा गरेर हुन सक्दैन भन्ने हिसाबले मैले स्टेप वानमा के गरेँ भने त्यहाँ उत्पादित उत्पादनलाई बजारमा बेच्नुपर्छ त्यो बजार कहाँ हो त भने काठमाडौँ हो एकातिर काठमाडौँका धनी मानिसहरू स्वास्थ्यप्रति अलि अलिकति सजग हुने मान्छेले खाना पनि पाउँछन् यसले गर्दा रोग पनि घट्छ त्यो कर्णालीका उत्पादन कर्णालीमा बेचबाट ल्याएर बेच्यो भने कर्णालीका मान्छेलाई पैसो पनि हुन्छ र केही भोक पनि घट्छ कर्णाली गरिब होइन भने त्यो बिम्बलाई परिवर्तन गर्न सकिन्छ भन्ने आइडिया थियो अर्ग्यानिक जोन रेस्टुरेन्ट पछि खोल्नु भयो हो त्यसपछि मैले त्यो चाहिँ किन खोल्नुपर्ने आवश्यकता देखियो त मार्सी चामल हामीले बेचियो तर बेचेर लगिसके मान्छे बाहिरको सोसियल मिडियाको कारणले मासीको बारेमा एक किसिमको त हल्लाखल्ला भयो त्यो पनि मैले अध्ययन गर्दै जाँदा के पाएँ भने चाइनामा रेड राइस ब्ल्याक राइस भन्ने रहेछ नेपालमा रेड राइस चाइनाका बिजनेसमेनहरू ब्युरोक्रेटहरू पोलिटिसियनहरूले किन अहिले वर्ल्डमा टप भयो भन्दाखेरि एउटा रिसर्चले उनीहरूले ब्ल्याक राइस रहेछन् नेपालमा के छ रेड राइस खाँदो रहेछन् रेड राइस अर्को मासी चामल नेपालको राणाहरू पञ्चहरू अथवा यहाँका सेनाहरू टपटप मान्छे रहेछन् कर्णालीको पनि हुलाकको विकासको पनि कर्णालीमा हुलाकको विकास गर्ने माध्यम पनि मार्सी जमान लगाएछ तत्कालीन सरकारले दैनिक खानको लागि त्यहाँबाट दैनिक पाँच केजी मार्सी पठाउँदो रहेछन् त्यसरी विकास भएको अवस्थामा अहिले पछिल्लो समयमा सोसियल मिडियाले अलिकति भाइरल गरेको कारण मार्सीको अलिकति उभएको हो तर अहिले पनि नेपालका ठुलावाडा मान्छेहरूले खान्छन् यसको रहस्य यसको महत्त्व बुझेर खान्छन् र यहाँ कुरो आयो किन रेस्टुरेन्ट खोलियो भन्दाखेरि यो खानेकुरा मान्छेले सुने र मार्सी किन्न आए आइसकेपछि पकाउन जानेनन् अब काँचो भयो कतिले त्यसो उत्तर दिए पकाउन जाने भनेपछि होइन अब यसलाई रेस्टुरेन्ट खोल्नुपर्ने भन्ने सोच भएर स्किल पनि सिकाइयो यसरी पकाउनु पनि सिकाइयो र अनि हामी कहाँ खुवाउनुको लागि बल्ल रेस्टुरेन्ट चाहिँ सुरु गरिएको तपाईँको पुस्ताले चाहिँ बुबाको यो बिजनेसलाई अथवा यो उद्यमशीलता जुन छ यसलाई चाहिँ अङ्गीकार गर्नुपर्छ भन्ने सोच चाहिँ तपाईँमा चाहिँ कहाँबाट आयो मलाई चाहिँ पहिलेदेखि एउटा के थियो भनेदेखि होइन म चाहिँ अब अरूको जागिर चाहिँ कहिले पनि गर्दिनँ जे गर्छु आफ्नै गर्छु गर गर त्यो आफ्नोमा पनि आफ्नोपन जस्तै अब आफ्नै काम गर्नुपर्छ भन्ने चाहिँ पहिलेदेखि एउटा थियो होइन त्यसमाथि बाबाले गराउनु भएको गर बिजनेस चाहिँ मेरो लागि प्लस पोइन्ट भयो कर्णालीको प्रडक्टहरू चाहिँ कर्णालीको प्रकृति संस्कृति चाहिँ अब लोप हुँदै गइरहेको छ नि त त्यसलाई चाहिँ एक्सप्लोर एक्सप्लोर गर्नुपर्छ त्यसलाई चाहिँ सबैलाई पर्छ भन्ने चाहिँ एउटा त्यो इन्ट्रेस्ट चाहिँ थियो पहिलेदेखि नै त्यो सँगसँगै यो चाहिँ अब बिजनेस रिलेटेड पनि भयो नि त अनि यही नै गर्नुपर्छ भन्ने चाहिँ त्यसरी आएको मलाई खासमा जस्तो तपाईँहरूको पुस्ता जस्तो अब बिबिएस गरिसके पछाडि अब फर्दर स्टडीको लागि बाहिर जाने भन्ने क्रम चाहिँ अहिले भनौँ न हाम्रो उसमा एकदम धेरै नै चलि चलिराखेको छ र अधिकांश पुस्ता चाहिँ जान नै चाहन्छ तपाईँहरू जस्तो तर तपाईँले चाहिँ यो उद्यमलाई म अगाडि बढाउँछु नै भन्नुपर्ने आधारहरू चाहिँ किनभने कर्णाली प्रदेशको प्रडक्ट हो तर तपाईँ कर्णालीमा त हुर्किनु भए होइन नि त तपाईँले देख्नु पनि भएको छैन भने के कारणले तपाईँलाई मोटिभेट गरेको छ मैले चाहिँ खासमा म पनि पहिला प्लस टू पछि चाहिँ बाहिर जाने नै मेरो पनि त्यो सोच थियो होइन त्यो बेलामा बाहिर मैले ट्राई पनि गरेको मेरो भएको पनि थियो तर पछि चाहिँ केही कारणले त्यो बाहिर क्यान्सल भयो त्यसपछि चाहिँ मैले के सोचेँ भने बाहिर गयो भने मान्छेले होइन जे पनि काम गर्न मान्छे मेरो एजको मान्छेहरू जे पनि काम गर्नलाई उनीहरू सुइट हुन्छ क्या तर त्यही काम मैले नेपालमा चाहिँ किन नगर्ने होइन लेट्स ट्राई भनेर चाहिँ मैले त्यसरी आफूले आफूलाई मोटिभेट गरेर हेरेको तर गरेपछि त हुने रहेछ नि त नहुने कि पनि छैन रहेछ नि त तपाईँ कहाँबाट सुरु गर्नुभयो यो यो उद्योगमा अथवा यो बिजनेसमा तपाईँले कता कताबाट हात हाल्नु सुरुवात चाहिँ फर्स्टमा चाहिँ अब म स्कुल टाइममा हुँदाखेरि चाहिँ बाबाले यो प्रडक्टहरू गर्नुहुन्थ्यो देखिरहेको थिएँ होइन त्यो टाइममा पनि अलिअलि इन्ट्रेस्ट त लाग्थ्यो अनि सुरुवात चाहिँ कहाँबाट गऱ्यो भने मेरो एससी सकेपछि चाहिँ मैले चाहिँ अब बाबालाई हेल्प पनि गर्नुपर्छ प्लस आफूले पनि यो काममा लाग्नुपर्छ भनेर चाहिँ मैले एससी पछि सुरु गर्न थालेको यो रेस्टुरेन्ट पनि हामीले एससी पछि नै खोलेको पहिला चाहिँ प्रडक्टहरू मात्रै थियो रेस्टुरेन्ट सँगसँगै सुरुवात मैले रेस्टुरेन्ट गरेपछि चाहिँ सुरुवात गरेको दिपकजी अब तपाईँले यो सबै चिज छोरीलाई जिम्मा छो, लगाएको छु उहाँकै नाममा त्यो अर्ग्यानिक जोन पनि दर्ता पनि गराउनु भएको छ यहाँले जस्तो सन्तति पुस्तालाई चाहिँ उद्यमशील नै बनाउँछु भनेर चाहिँ यहाँलाई चाहिँ किन लागेको ला अरू पनि विकल्पहरू त थिए नि यहाँसँग अब यो विकल्प किन लाग्यो भने म आफै एक किसिमको सपना देखेँ मान्छे नेपाल हरेक ढङ्गले स्वर्ग भन्ने मैले अनुभूति गरेको छु खानपानको हिसाबले बसाइको हिसाबले धर्मको हिसाबले संस्कृतिको हिसाबले हावापानीको हिसाबले धेरै नेताहरूको भाषण सुन्छु स्विजरल्यान्ड स्विजरल्यान्ड भन्ने तर मैले देखेँ कि नेपाल स्वर्ग ल्यान्ड बनाऊ भन्ने एउटा मेरो कन्सेप्ट थियो <laughs> त्यो कन्सेप्टमा युथले सार्न दिए सम्भव छैन अहिले पनि हेऱ्यो धेरै मान्छे नेपालमा केही छैन सम्भव छैन असम्भव बाहिर बाहिर विदेश छ नि त्यो कुरा मैले अरूलाई भन्नुभन्दा त सुरुवात आफूबाट गर्नुपर्छ मेरो जिब्रो बोल्नु हुँदैन जीवन बोल्नुपर्छ भन्ने हिसाबले नै र मैले सुरत आफ्नो परिवारबाट नगर्ने अरूलाई भन्नु मसँग अधिकार हुँदैन भन्ने क्वेसन म माथि नै उठेको भन्दा मैले यो कुरालाई मैले कन्भिन्स गरेको होइन बच्चा छोराछोरीलाई र म्याडमलाई पनि म्याडम पनि जाइर खानुहुन्न छोरी पनि छैन छोरो पनि यसैमा लागिरहेको छ म कन्भिन्स गरेको होइन यथा त यो छ है भन्दा उहाँहरूले बुझिसकेपछि तपाईँले देखाउनु भयो देखाएँ मैले व्यवहारमा आफै गरेँ नि मैले अहिले यो काम गर्नुपर्ने वास्तवमा होइन मैले पन्ध्र सोह्र वर्ष कलेज पढाएँ स्कुल पढाएँ मैले पढाए पनि कमाउनु सक्छु तर त्यो मैले किन छोडेँ त जागिर मैले अहिले पनि खान सक्छु त्यो मैले जागिर खायो भने अरूले के गर्छ त जागिरबाट त्यो माइन्ड सेटअपै जागिर खाने मान्छे हटाउनु पर्छ उद्यमशील बन्नुपर्छ भन्ने हिसाबले म आफै सुरु गरेपछि अनि छोराछोरी पनि सहयोग गरेँ गर्दा गर्दा म अभ्यस्त हुन थालेँ यो ठिक छ भन्ने कुरो भेटघाट त्यस्तै खाले मान्छे हुने आउन थालेँ अर्ग्यानिकमा त्यही लेभलका मान्छे नेताहरू बिजनेसम्यानहरू अलिक हेल्थप्रति कन्सु भएका मान्छेहरू आउनु थालेँ उनीहरूको देखेँ उठबस देखेँ त्यहाँ गलत मान्छेहरू छैन ठिक रहेछ भन्ने लाग्यो होला मलाई त कस्तो लाग्यो भनेदेखि यति बाबाले पहिला गर्दाखेरि देखिरहेको थियो नि त उहाँको एक्टिभिटिजहरू अनि उहाँसँग रिलेटेड भएको मान्छेहरूको पनि ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ नर्मल मान्छेहरू नै छैन के त्यो जस्तो मान्छेहरू मात्रै इङ्ग्रेज छन् जसको पछाडि चाहिँ केही भिजन छ जसले चाहिँ के गर्न सक्ने त्यस्तो भनेको मतलब एउटा किसिमले राम्रो इन्भाइरोमेन्ट हो नि त त्यसमा चाहिँ अनि त्यस्तोमा चाहिँ लाग्नुपर्छ जस्तो लागेर अनि इन्गेज हुनुपर्छ यो चाहिँ राइट कुरा हो यसलाई चाहिँ म आफूले नै गरेन भने म बाबाले सुरु गर्नुभएको काम होइन सुरु राम्रो काम आफूले सुरु गर्नु भने अरू कसरी सुरु अरू कसले गर्छ त होइन अनि त्यो हिसाबले चाहिँ मैले त्यसरी लागेको कर्णालीको अर्नी अब यो कर्णालीको अर्नी भनेर चाहिँ के हो यो एउटा कम्प्लिट प्याकेज हो खाजाको होइन अब यसलाई चाहिँ अलिकति बताइदिनुहोस् न डिटेलमा चाहिँ अहिले धेरै हामीले जो खाजा खान्छौँ त्यो ब्यालेन्स डायट चाहिँ हुँदो रहेछ म नास्टको पनि एउटा इन्डिजिनियस फुड टेक्नोलोजी स्किल सम्बन्धीको एउटा उपसमिति छ त्यसको म सदस्य भएको नाताले त्यहाँ पनि छलफल भएको थियो र मैले केही पेपरहरू प्रेजेन्ट गर्ने क्रम पनि बनाएको थिएँ र उहाँहरूसँग फिडब्याक पनि लगेँ लिँदाखेरि कर्णालीको खाजा भनेको अर्नी भनेको अर्नी भनेको त्यसको मूल शब्द अनाज हो अनाजबाट अर्नी बनेको रहेछ अर्नी भनेको नास्ता अथवा खाजा कर्णालीको खाजा काठमाडौँमा त्यो एउटा प्याकेजमा बनाएको छु अहिले हाम्रो बनाएको खाजामा मार्सीको खिर छ त्यहाँ दुध पनि हुन्छ फ्याट पनि हुने भयो कार्बोहाइड्रेटको मार्सी चिनोको सेल हुन्छ सुगर फ्री चिजहरू पाउँछ यहाँनिर चामलमा चाहिँ फाइबर पनि बढी हाई फाइबर पनि बढी भयो चिनो आफैमा सुगर फ्री र भएको हुनाले अर्को सेलको पनि टेस्ट पनि फरक हुने भयो अनि कोदो कोदोको पुवा हुन्छ हाम्रो यो मार्सीको खाजामा मार्सीको अथवा कर्णालीको अन्नीमा मार्सीको खिर चिनोको सेल कोदोको पुवा फापरको मोमो मोमो पनि हामीले फापरको मोमो बनाएको छौँ फापरको चाउमिन छ जौको मोमो बनाएको छौँ लट्टेको लड्डु लट्टेको लड्डुमा जौको पनि छ जौको साँचो मात्र अहिले मान्छे सोचिएको छ लड्डु भनेको खालि चिनी मात्र मिसिएको बुझिएको छ र हामी सखर र मह राखेर लड्डु अनि लट्टे भनेको एउटा मार्से भन्ने हुन्छ कर्णालीमा एकदम सबैभन्दा बढी एउटा बिउबाट हजारौँ दाना फल्ने चिज संसारमा केही छ भने त्यो चिज भनेको लट्टे हो एउटा बिउबाट दसौँ हजार दाना चाहिँ फल्दो रहेछ एउटा बिउबाट लट्टे भनेको त लट्टेको साग भनेर भन्छ होइन मासे भन्छ हाम्रो स्थानीय भाषामा माछा भनिन्छ तर यसलाई लट्टे भनिन्छ त्यो फुल्दाखेरि सेतो हुन्छ त्यो अहिले हजुर यहीँ हामी छ अनि अर्को मिक्स अचार र सिजनल चाहिँ सुन्तला र स्याउ स्याउ पनि हुन्छ सिजनलअनुसारको जस्तै तपाईँले यहाँनिर प्रडक्टहरू ल्याउनु भएको छ नि उहाँले भन्नुभएको त्यो प्रडक्टहरू एकचोटि देखाउनु लट्टे न लट्टेको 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 छ यो चाहिँ छ अब यहाँभित्र हाम्रो यो प्याकेजमा यो चिजहरू चाहिँ हुन्छ जम्मा यसको प्राइस दुई सय पचास रुपियाँमा हामीले सबै चिज मार्से पनि पाइयो मार्सी पनि भयो चिनो पनि कोदो फापर यो प्याकेज छ अहिले हाम्रो यो प्याकेजहरू जस्तै नाचमा भयो नार्कमा भयो कृषिका जति कार्यक्रम का हुन्छ त्यहाँ सरहरू रामकृष्ण सर हुनुहुन्छ त्यहाँको निर्देशनालयमा उहाँहरूले एकदम गरेर यसरी हामी दिइरहेका छौँ अब स्किल पनि सिकाउने भनेर तपाईँहरूले रेस्टुरेन्ट खोल्नु भएको छ तपाईँले के के चिजहरू बनाएर त्यहाँ तपाईँको जिम्मेवारी चाहिँ के के छ त्यहाँनिर मैले चाहिँ त्यहाँको अहिले ओभरअल सबै हेर्छु होइन कुकिङदेखि लिएर सर्भिसिङदेखि लिएर सबै हेर्छु अब यो हामीले सिकाउने भनेको चाहिँ अब मार्सी चामल मान्छेले घरमा लगेर जानुहुन्छ होइन त्यसमा भात पकाउने क्रममा त्यसमा कति पानी हाल्ने कति सिटी लाउने त्यो चाहिँ प्र्याक्टिकली हामीले त्यहाँ गरेको पनि छौँ अनि त्यसको रियल टेस्ट कस्तो आउँछ त होइन यति सिटी यति पानी राख्यो भने यस्तो हुन्छ अब कसैलाई खाना गिलो मनपर्ने हुन्छ कसैलाई साह्रो मनपर्ने हुन्छ नि त हो त्यो त्यस्तो चाहिँ हामीले त्यहाँ गरेर पनि देखाउँछौँ कति कति मान्छेहरूले त्यही बुझ्नु पनि हुन्छ होइन नत्र भए कतिपय चाहिँ हामीले अब त्यो हाम्रो भिडियोहरू पनि राखेको छौँ उहाँ त्यहाँबाट पनि सिक्नुहुन्छ त्यसरी गरिरहेको छौँ त्योभन्दा बाहेक अरू पनि प्रडक्टहरू त्यो सबै प्रडक्टहरू बनाउन कसरी बनाइन्छ भन्ने यहाँले जानकारी राख्नु भएको छ फापरको ढिँडो फापरको चाउमिन फापर जौको मोमो अनि यो हाम्रो हिमाली सिमीको करी त्योहरू सबै हामीले त्यहाँ बनाउँछौँ पहिला त उहाँहरूले टेस्ट गर्नुहुन्छ होइन अनि टेस्ट मिठो लागेपछि उहाँले प्रडक्ट पनि लिएर जानुहुन्छ प्लस कसरी पकाउने रेसिपी पनि त्यही सिक्नुहुन्छ फेरि हाम्रो रेसिपी चाहिँ त्यस्तो कुनै आर्ट ऊ छैन क्या सबै होममेड छ होम मेड हाम्रो नर्मल हाम्रो ओरिजिनल घरमा केही पनि मिक्स नगरिकन जे ओरिजिनल छ ओरिजिनल जे छ त्यसमा यसको रियल टेस्ट हुन्छ नि त त्यो मरमसला त्यस्तो धेरै हालेर हामी केही गर्दैनौँ जे नेचुरल छ जे अर्ग्यानिक जे ओरिजिनल छ त्यस नै त्यसमै हाम्रो रियल टेस्ट हुन्छ कि हामीले त्यसरी नै भन्दाउँछौँ उहाँहरूलाई स्किल त छोरीलाई सिकाइसक्नु भएको छ यहाँले होइन जिम्मेवारी नै दिइसक्नु भएको छ तर यो प्रडक्टहरू जति छ नि यी सबै कर्णालीमा उत्पादन भएका प्रडक्टहरू हुन् अब यहाँले आफ्नो आफूले पनि उत्पादन गरेका प्रडक्टहरू पनि यसमा छन् भन्ने थाहा पाएको छु मैले कुन कुन प्रडक्टहरू तपाईँ आफूले पनि उत्पादन गर्नुभएको छ र कुन कुन प्रडक्टहरू चाहिँ त्यहाँको कृषकहरूसँग लिएर आउनु जस्तै हाम्रो घर हुम्ला हो होइन मेरो घर हुम्ला भएको हुनाले हुम्लाको उत्पादन अब हुम्लामा मासे तल्लो बेलमा हुन्छ हाम्रो घर अलिक माथि बेलमा हो त्यहाँ अलि हुँदैन गाह्रो छ अनि हामी कहाँ भन्यो भने एभ्रिकट हुन्छ अहिले एभ्रिकडको सिडहरू आरु आरुचुली भनिन्छ र कर्णालीमा मैले एउटा स्टडी के गरेको छु भने धेरै ठाउँमा भनेको पनि छु कर्णालीमा स्याउ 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 भनेर धेरै नै स्याउलाई स्याउ स्याउ भनिन्छ तर अध्ययन गर्दा के पाइयो भने रैथाने बिउ जुन बिउ त्यहीँको हो त्यहीँको माटोसँग सुट हुन्छ त्यसको मात्र लङ टर्म खेती हुँदो रहेछ अहिले स्याउको नाममा कर्णालीभन्दा बाहिरबाट पनि बोर्ड ल्याएर लगाउने गरिएको छ एकै वर्षमा फल्ने भनिन्छ तर त्यो हाइब्रिड हो त्यसले चाहिँ लङ टर्म हामीलाई के गर्नु स्वास्थ्यमा ख्याल गर्दैन अथवा ध्यान दिँदैन देन, अथवा यसलाई घाटा हुन्छ जस्तै एउटा चिज रोप्दाखेरि आलु रोप्दाखेरि फेरि उम्रदैन भने त्यो आलु त पुषक भयो भने नपुसक भयो नि त अब यसले त अबको दस बाह्र वर्षपछि धेरै मान्छेले परिवर्जन गर्नु पर्दैन जस्तो मलाई लाग्छ हेर्नुहोस् है एकदम डेन्जर छ हेर्नुहोस् है यति डरलाग्दो स्थिति छ कि माटो बिग्रेको छ बिउ पनि बाहिरबाट मल पनि बाहिरबाट अनि सबै बाहिरबाट ल्याउँदाखेरि त अर्थ हुन सक्दैन त्यस कारण मैले त्यो एनालाइसिस गर्दाखेरि कर्णालीमा विशेष गरी हुम्लाको केसमा हेर्दाखेरि माथिल्लो बेगमा हाम्रो चौरी भेडा बाख्रा पनि पाल्न सकिन्छ त्यो मैले पाल्न सकेको छैन तर त्यहाँको पनि केही पडकहरू चौरीको अहिले एन... हेर्नुहुन्छ चौरीको छुर्पी चौरी पनि हामी एप्रिकोटको सिडहरू एप्रिकडहरू थोरै मात्र गाह्रो छौँ एप्रिकोटको सिड त भइहाल्छ त्योभन्दा बाहेक तपाईँको आगामी योजना जुन छ नि त्यहाँनिर आफूले पनि खेती हुन्छन् एक्सपेन्सन गर्ने योभन्दा बाहेक त्यस्तो के योजना राख्नु भएको छ योजना मैले राखेको छु तर त्यसलाई अहिले मैले के छ भने मेरो तिनवटा छ फर्स्ट फेजमा गर्ने एग्रो बिजनेसै रहेछ धेरै मानिसले मैले देखेँ एग्रो फार्म गरेका छन् विदाउट एग्रो बिजनेसको एग्रो फार्म पनि कोल्याप्स भएको देखेँ केही मान्छेले एग्रो फार्म गरेका छन् तर एग्रो इन्डस्ट्री छैन बजार छैन त्यसमा फर्स्ट फेजमा एग्रो बिजनेस सेकेन्ड फेजमा एग्रो फार्म थर्ड फेजमा एग्रो इन्डस्ट्री छ धेरै एग्रो इन्डस्ट्री गरेका छन् र मेटेरियल बिनाको एग्रो इन्डस्ट्री पनि काम छैन अनि बजार बिनाको उत्पादन पनि काम छैन र उत्पादन बिनाको बजार पनि काम यो तिनवटाले मिनाउनु लागि सुरुवात अहिले मैले धेरै फार्मतिर जानुभन्दा पनि पहिला बजार सानो गर्ने एक दिन यस्तो दिन आओस् कि जबकि कर्णालीका मान्छेको एक दिनमा एक लाख केजी मासी बेच्न सकौँ अरूले उत्पादन गरेका मैले किन दुःख गर्ने अरूको उत्पादनलाई सुरुमा बेच्ने जबसम्म कर्णालीका मान्छेले यो वर्ष मैले मार्सी बेचेर दस लाख बिस लाख कमायो भन् भन्दैन फापर बेचेर यो गर्न सकिनँ त्यो भन्दै तबसम्म कर्णालीको विकास हुँदा सीमित व्यक्ति मात्र धनी भएर सम्भव छैन सबै काम मैले गरेँ भने त त्यो अर्थ पनि हुँदो रहेछ एउटा स्पेसलाइज नै हुन सकेन अनि मैले अहिले सुरुको फेजमा भनेको बाई पडक गर्ने पडकलाई बजारीकरण गर्ने र मार्सीसँगै भात बनाएँ अथवा खुवाएँ जौको साथु बेथेँ जौको लड्डु बनाएको छु बाई पडकतिर अरू अरू इनोभेटिभतिर म गइरहेको छु अहिले उत्पादनमा कृषकलाई मैले आइडिया दिएको छु उनीहरूको बजारलाई ग्यारेन्टी गर्ने काम गरेको छु र थर्ड फेजमा के सकिन्छ भने फिफ्टिन इयर्समा पहिलो पाँच वर्ष मेरो बजारको हो सेकेन्ड पाँच वर्ष फार्म हो र थर्ड पाँच वर्ष के हो भने बल्ल इन्डस्ट्री हो र पन्ध्र वर्षको एउटा प्याकेजमा अगाडि गइरहेको छु कर्णाली प्रदेशको चाहिँ कृषियोग्य जमिनको अहिलेको वास्तवमा अवस्था चाहिँ के छ त्यहाँनिर अहिलेको कृषियोग्य कर्णालीको हेर्दाखेरि एकतिस प्रतिशत जमिन अहिले पनि बाँझो छ कर्णालीको जमिन चाहिँ तर त्यो सम्भावना के छ भने त्यहाँ खेती चाहिँ हुन्छ नहुने कुरा होइन जो एनजिओले समस्या पारेको छ कि एनजिओले चामल बाँडिदियो चामल बाँडिदियो मान्छेलाई अल्छी बनाइदियो तेल भने ओखर धेरै हुन्छ नि एप्रिकट हुन्छ नि तर पोका तेल तलतिरको तेल तेल बाटोको तेलहरू चाहिँ जाने भयो चामलको क्विन्टल क्विन्टल तपाईँ गाडीकै गाडी चामल जाने माथि प्लेनबाट पनि त्यसैको त्यसैबाट हो भने अहिलेसम्म हुम्लामा सदरमुकाममा गाडी पुगेको छैन अहिलेसम्म पनि नेपालको अहिले मात्रै हो एनजिओको टार्गेट पनि पनि टार्गेट जिल्ला छ तर उनीहरूले चामल बाँडे तर उत्पादन गर्न सिप दिएनन् कि यसले गर्दा मान्छे अल्छी भयो यस हिसाबका जुन प्रडक्टहरू उत्पादन गर्नु पर्दाखेरि चाहिँ त्यहाँनिर चुनौतीहरू के के आउँछन् सबभन्दा पहिलो त बजारकै कुरो छ कि उत्पादनको समस्या होइन क्या मलाई लागेको अझै पनि यहाँ कुनै यस्तो पार्टी होस् सरकार होस् अहिले पनि हाम्रो एक्ससाइज भइरहेछ खाद्य संस्थानले पनि कतिपय गाउँपालिकाबाट सामानहरू किन्ने एग्रिमेन्ट पनि भयो मैले सुनेको छु पोर्साल केही गाउँपालिकाबाट के कर्णालीकाबाट के सिमीहरू ल्याउने पनि गऱ्यो जब ग्यारेन्टी भयो नि अब उत्पादन अलि बढ्न थालिएको छ बजारको ग्यारेन्टी भयो भने उत्पादनको सम्भव असम्भव छैन कि उत्पादन सम्भव छ तर समस्या भनेको अहिले मुख्य कुरो बजारै हो कि स्वास्थ्यको चाहिँ तपाईँ युथ जेनेरेसन हो तपाईँले के के देख्नु भएको छ चुनौतीहरू कति मान्छेहरूलाई यसको बारेमा त्यो नलेजै छैन होइन अर्ग्यानिक यस्तो प्रडक्टहरू चाहिँ युज गर्नुपर्छ भने फर्स्टमा त मान्छेलाई चेतानै छैन त्यो एउटा भयो अनि अरू कुरा चाहिँ के भनेदेखि एउटा चाहिँ मान्छेहरू कस्तो छ भनेदेखि कम पैसामा एकदम छोटो मिठो होइन त्यस्तो खानामा रुचाउँछ कि उनीहरूलाई चाहिँ त्यो हेल्थ रिलेटेड कुराहरू चाहिँ यस्तो महँगो प्राइसको कुराले गर्दा पनि होला होइन प्राइस त अभियसली नर्मलसँग कम्पेयर गर्न त मिल्दैन नि त यिनीहरू प्रडक्टहरू त्यो प्राइसको कुराले गर्दाखेरि पनि होला त्यो त्यो एउटा चुनौती भयो अर्को भनेको चाहिँ मार्केट नै हो अब यही ठाउँमा अब अरू नर्मल बर्गर पिज्जा भएको भए चाहिँ मान्छेहरू भिड लाग्थ्यो होला कि तर त्यो ठाउँमा हामीले यो मार्सीको खाना ढिँडो थाबरको मोमो चाउमिन गर्दा चाहिँ मान्छेहरूले त्यो मान्छेहरूलाई त्यो युज टु नभएर पनि होला त्यो कुराले चाहिँ अलिकति इम्प्याक्ट पाएको छ बजारमा अर्ग्यानिक प्रडक्टको नाममा त धेरै खुलेका छन् नि होइन कर्णालीलाई टार्गेट गरेर ल्याउनु कर्णालीलाई टार्गेट किन गरेको भन्दाखेरि सापेक्षिक रूपमा अर्ग्यानिक त अन्य जिल्लाभन्दा कर्णालीको सम्भावना छ नि अर्ग्यानिकका थुप्रै परिभाषाहरू छन् त्योमध्ये एउटा के हो भने हाम्रो लजिक चाहिँ त्यहाँ त सामान्य रूपमा अहिले घुम्लामा त प्लेनबाट त सामान लिनु त कति महँगो छ अर्ग्यानिक मल लिनु के अरे रासायनिक मल लिनु सक्ने सम्भावना छैन त्यहीँ भेडा बाख्रा पालेको त्यहीँ छन् अनि त्यो मलबाट परेको पनि भएको छ अर्को त्यहाँ त रासायनिक मलकै परेको भएको छैन भनेपछि त्यस कारणले सापेक्षिक रूपमा पूर्ण त नबनाउँ सापेक्षिक रूपमा तुलनात्मक अझै पनि छ ट्रेडिसनल खेती प्रविधिबाट उत्पादन भएको छ त्यो चिजलाई ल्याब टेस्ट गर्यो भने सापेक्षिक रूपमा अरूभन्दा कमै के होला त अन्य प्रदेश अन्य अन्य प्रदेशभन्दा मिसा हुनसक्ला त्यही भएर हामीले कडाइनलाई फोकस गरेको र यहाँले सोध्नुभएको कुरा पनि के हो भने त्यसलाई व्यवसायमा कसरी रूपान्तरण गर्ने भन्दाखेरि हाम्रो प्रकृति र संस्कृतिलाई बचाउनु पऱ्यो मूल थिम भनेको संस्कृति र प्रकृति हो प्रकृति पनि दोहन भइरहेको छ संस्कृति पनि दोहन भइरहेको छ त्यो संस्कृतिलाई दोहन गरेर रोक्नको लागि प्रकृति र अर्ग्यानिक खानुपर्छ भन्ने कुरा हो कि सोचलाई व्यवहारमा उतार्न लागि जस्तो खाना त्यस्तो सोच जस्तो सोच त्यस्तो विचार जस्तो विचार त्यस्तो काम जस्तो काम त्यस्तो परिणाम भनिन्छ मान्छे रक्सी खाएपछि देखाउने व्यवहार त देखाएको छ हामीले तर भात खाँदाखेरि पनि व्यवहार फरक हुनसक्छ त्यस कारणले हामी खाना सही खानुपर्छ अर्ग्यानिक खाना, खाना खायो भने अर्ग्यानिक सोझ हुन्छ त्यो फल्ने जमिन छ त्यसलाई कुनै दिन यस्तो व्यवसायको रूपमा जान सक्छ कि िक खोज्छन् खालि त्यसमा जौको मोमो एक लाख पिस दुई लाख पिस अथवा मोमो प्लेट जानेवाला छ अहिले कुनै दिन जान्छ त्यो अवश्य क्लियर फापरको त धेरै पपुलर छोज्ने युथहरूलाई पनि अहिले मैले के हाल्दैछु भने अहिले मैले नयाँ ऊ गर्दैछु युथहरूलाई पनि चाउचाउ नखाऊ भन्दा रिसाउँछन् चाउचाउ खाऊ तर फापर खाऊ भनेर बिस्तारै जेनेरेसन गर्दैछन् फापरको चाउचाउ खाउ चाउचाउ नखाऊ भन्दाखेरि सकिँदैन अहिले खाऊ तर फापरको खाऊ बिस्कुट नखाऊ भन्दा अहिले गाह्रो छ हामीलाई खाऊ जौको बिस्कुट हामीले बनाएको छ हामी अब कार्यक्रम सफल इलमको हामी अन्तिम अन्तिममा आइसकेको छौँ म अब, मां अब दुईजना यहाँहरू बुवा छोरी हुनुहुन्छ होइन यहाँहरूको आफआफ्नो दृष्टिकोण होला होइन किनभने युथको दृष्टिकोण एउटा हुन्छ यहाँको दृष्टिकोण एउटा हुन्छ यो अहिलेसम्म हामीले गरेका भन्दा बाहेक यहाँलाई यो कार्यक्रम मार्फत चाहिँ एउटा म्यासेज दिन मन लागेको केही छ भनेदेखि त्यस्तो कुरो यहाँले राख्न सक्नुहुन्छ बिजनेस मात्र प्रधान कुरो होइन उद्यमशीलता मात्र प्रधान कुरो होइन राष्ट्रियतासहितको उद्यमशीलता सन्तुष्टिसहितको उद्यमशीलता र अझै इनोभेटिभ हुन सकोस् ओल्डमा केही छाप छोड्न सकोस् भन्ने हिसाब मैले एउटा आइडिया बैङ्क खोलेको छु र त्यो आइडिया भनेको विचार हो विचार उत्तम बन्नको लागि फेरि पनि खानपिन के चाहिन्छ उत्तम चाहिन्छ मेरो निष्कर्ष चाहिँ उत्तम विचार गर्ने हो र इनोभेसन गर्ने हो भने अर्ग्यानिक चिज खानैपर्छ खानपिनले नै संसार बदल्छ त्यसो हुँदाखेरि यो टेलिभिजन हेर्ने सबै मानवहरूलाई धेरै कुरा मैले जे जे भने त्यो आफ्नो ठाउँमा होला कति बुझ्नु आफ्नो ठाउँमा होला तर निष्कर्षमा हरेकले अर्ग्यानिक चिज खाइदिनुहोस् अर्ग्यानिक सोचको लागि अर्ग्यानिक इन्भाइरोमेन्ट बनाइदिनुहोस् फ्यामिली रुममा पनि त्यही हुन्छ समाजमा पनि एउटा एक दिन यस्तो देश हुन्छ कि अहिले सिक्किम वर्ल्डको कस्तो छ भने त्योभन्दा कम नेपाल छ एउटा ब्रान्डिङ गर्न सकौँ क्या नेपाललाई वर्ल्डमा स्वर्ग ल्यान्ड नेपाल स्वर्ग नै हो स्वर्ग स्थापना गर्नुपर्छ अर्ग्यानिक उद्यमको विकास गर्नु ठिक छ अहिले त ट्रेन नै खालि बाहिर जाने मात्रै छ नि त बाहिर जानुभन्दा पनि आफ्नै देशमा चाहिँ होइन आफैले बरु यही यही काम गर्नुपर्छ भन्ने छैन होइन तर आफूले जे गर्नु सकिन्छ आफ्नै देशमा चाहिँ गऱ्यो भने हामीलाई बाहिर पाउने बाहिर जे हामीलाई पाउँछ नि त्योभन्दा नेपालमै नै भ्यालु हुन्छ क्या हामीलाई चाहिँ त्यही भएर आफूलाई जे गर्नु आफ्नै देशमा बसेर गरौँ त्यसको मतलब बाहिर नजाने भन्न खोजेको बाहिर गए पनि सिप सिकेर चाहिँ आफ्नै देशमा फर्केर आफ्नै उसमा गर्नुपर्छ भनेर चाहन्छु अन्तिममा त सोधिसकेको फेरि पनि जिज्ञासा मलाई उद्योग सञ्चालन गर्नको लागि चाहिँ चा, सहज छैन भनिन्छ अब यहाँको भन्नुभयो कि उहाँले त तपाईँको तपाईँले स्थापना गरिदिएको चिजलाई उहाँले टेकओभर गर्नु भएको छ होइन तर त्यो उद्योग स्थापना गर्न सञ्चालन गर्नेलाई चुनौती छ भनेर धेरैजनाको सुनिन्छ यहाँले चाहिँ के भन्नुहुन्छ त नि चुनौती छ एउटा चुनौती हाम्रो बजार सँगसँगै इन्भेस्टको पनि चुनौती छ नभएको होइन तर मलाई के लाग्छ भने जिउँदा मान्छेहरू पनि छन् समाजमा जिउँदा मान्छेहरू छन् र सही चिज सही मान्छेमा पर्न गयो भने त्यो चुनौतीलाई हल हुन्छ फेरि पनि मैले देख्छु समस्या भनेको ममा छ समस्या आफ्नो सोचमा छ समस्या आफ्नो माइन्ड सेटअपमा छ र समस्या आफ्नो डिस्कममा छ अरूको सबै बाहिरको भ्रम हो मुख्य कुरो स्वयं हो चुनौती नै म आफूलाई देख्छु कि म अरूकैसँग कमिसन गर्नु छैन आफूलाई जित्यो भनेदेखि चाहिँ सबै सहज समाधान चुनौती भनेको आफ्नै हो कसैलाई चुनौती छ भने यी अरूका सबै सहायक पाटा मात्र भन्ने मात्र हुन् त्यस्तो भए पनि काम चाहिँ हुनुपर्छ यहाँ र स्वस्तिकाजीलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम सफल इलोमा आएर यहाँले आफ्ना आइडियादेखि लिएर कर्णाली प्रदेशको भनौँ न एउटा जुन ब्रान्डिङ गरिराख्नु भएको छ त्यो अनुभव साझा गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद पनि धेर धन्यवाद दर्शकबिन्द कार्यक्रम सफल इलमको आजको समय सकिएको छ सा अर्को साता फेरि नयाँ इलामी र उद्यमीका साथ हामी उपस्थित हुने नै छौँ कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रम महाशाखा नेपाल टेलिभिजन सिंहदरबार काठमाडौँ र यहाँले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ सफल इलम वान एट जिमेल डट कममा अर्को साता फेरि नयाँ इलामी र उद्यमीका साथ उपस्थित हुने नै छौँ बिदा दिनुहोस् नमस्कार